चीनको चाङ अ सिक्स अन्तरिक्ष यान चन्द्रमाबाट फर्किएको छ चन्द्रमामा पहिला अन्वेषण नगरिएको भागबाट माटो र पत्थरका दुर्लभ नमूनाहरू संकलन गरेर चिनिया अन्तरिक्ष यान पृथ्वी फर्किएको हो चाङ अ सिक्स अन्तरिक्ष यान मंगलबार इनर मंगोलिया मरूभूमिमा अवतरण गरेको चिनिया सरकारी संचार माध्यमहरूले जनाएका छन् चन्द्रमाबाट त्यसरी नमूना ल्याउने अभियान त्रिपन्न दिन लामो थियो र निकै जोखिमयुक्त थियो चन्द्रमाबाट ित ती नमूनाहरूले ग्रहहरूको उत्पत्तिबारे महत्वपूर्ण प्रश्नको उत्तर दिन सक्ने अपेक्षा वैज्ञानिकहरूको रहेको छ त्यहाँ बरफ हुन सक्ने भएकाले र त्यसबाट पानी अक्सिजन र हाइड्रोजन निकाल्न सकिने आशा गरिएकाले वैज्ञानिकहरूले उक्त भागको अध्ययनमा रूचि देखाएका हुन् अब उक्त प्रोबलाई बेजिङ पठाइने र संकलित नमूना निकालिने चिनियाँ राष्ट्रिय प्रसारक सीसीटीभीले जनाएको छ चाङ अ सिक्स चीनले चन्द्रमामा पठाएको छैठौं अनि चन्द्रमाको पृष्ठ भागमा पठाएको दोस्रो अभियान हो चीन मात्र चन्द्रमाको सुदूर भागमा पुगेको छ उक्त भाग पृथ्वीपट्टि फर्किँदैन कुनै अन्तरिक्ष यानलाई त्यहाँ पुग्न दूरी र त्यहाँको अप्ठ्यारो धरातलका कारण प्राविधिक चुनौती हुन्छ त्यो भागमा ठूला ठूला खाडलहरू छन् र थोरै समथर जमिन छ चाङ अ मे महिनाको प्रक्षेपण भएको थियो केनियामा कर वृद्धि गर्ने कानून ल्याएको भन्दै नागरिकले विरोध प्रदर्शन गरेका छन् आर्थिक संकटको सामना गरिरहेका बेला सरकारले संसद भवनभित्र कर वृद्धि सम्बन्धी विधेयक पारित गर्न लागेकाले आम नागरिकले प्रदर्शन गर्न थालेका हुन् हिंसात्मक बन्दै गएर उनीहरू बलपूर्वक संसद भवनभित्र प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो अनियन्त्रित भीड़मा रहेका प्रदर्शनकारीले संसद भवनको केही भागमा आगो लगाइदिएका छन् भीड़ नियन्त्रणका लागि प्रहरीले चलाएको गोली लागेर पाँचजना प्रदर्शनकारीको ज्यान गएको छ अरू पचासजना भन्दा धेरै प्रदर्शनकारी घाइते भएका छन् अश्रु ग्यास र पानीको फोहरा प्रयोग गर्दा पनि प्रदर्शनकारी पछाडि नहटेपछि गोली चलाएको प्रहरीले जनाएको छ भारत सरकारले मार्च दुई हजार पच्चीससम्म गहुँमा स्टक सीमा तोकेको छ भारत सरकारले खुद्रा विक्रेता र रा प्रोसेसरहरूले राख्न सक्ने गहुँको मात्रामा स्टक सीमा लगाएको हो मूल्यलाई नियन्त्रणमा राख्न र रा गहुँको भण्डार रोक्न यो कदम चालिएको हो समग्र खाद्य सुरक्षा प्रबन्ध गर्न र भण्डारण र अनैतिक अनुमान रोक्नका लागि भारत सरकारले सबै राज्यका लागि व्यापारिक थोक विक्रेता खुद्रा विक्रेता ठूला चेन खुद्रा विक्रेता र प्रोसेसरहरूमा लागू हुने गहुँमा स्टक सीमा लागू गर्ने निर्णय गरेको भारत सरकारले बताएको छ मन्त्रालयका अनुसार थोक विक्रेताका लागि तीन हजार मेट्रिक टन खुद्रा विक्रेताका लागि दस मेट्रिक टन ठूला चेन खुद्रा विक्रेताका लागि प्रति आउटलेट दस मेट्रिक टन र सबै डिपोमा तीन हजार मेट्रिक टनको सीमा रहेको मन्त्रालयले जनाएको छ खुद्रा विक्रेता र अन्य संस्थाहरूले खाद्य र सार्वजनिक वितरण विभागद्वारा स्थापित पोर्टलमा मूल्यहरू नियमित रूपमा रिपोर्ट गर्नुपर्नेछ खाद्य तथा सार्वजनिक वितरण विभागका सचिव संजीव चोपड़ाले गहुँको मूल्य स्थिर रहन सरकारले आवश्यकताका आधारमा मौजदातको सीमा पुनरावलोकन गर्ने संचार माध्यमलाई बताए उनले देशमा गहुँ अभाव भएको समाचारलाई अस्वीकार गरे गत हप्ता सरकारले आवश्यक पर्दा बजार हस्तक्षेप गर्न देशमा गहुँको पर्याप्त स्टक उपलब्ध रहेको बताएको थियो म्यानमारको याङनमा रहेको चामल र धानको थोक डिपो वार्डनमा मानिसहरू भाव बढ्दै गएपछि सस्तो मूल्यमा चामल किन्न लाइन लागेका छन् म्यानमार चामल महासंघको नेतृत्वमा म्यानमार चामल तथा धान व्यापारी संघ म्यानमार चामल मिलर संघ र म्यानमार धान उत्पादक संघको नेतृत्वमा चामल तथा धानका थोक डि डिपोले उपभोक्तालाई सस्तो मूल्यमा चामल बिक्री गर्ने कार्यक्रम गरेको हो तीन वर्ष अघि शुरू भएको यो कार्यक्रम हरेक वर्ष सञ्चालन हुँदै आएको छ यस वर्ष गत सोमबारदेखि शुरू भएको र बजारमा चामलको मूल्य स्थिर नभएसम्म जारी रहने चामल तथा धान थोक डिपो वरदानले जनाएको छ प्रत्येक घर परिवारले दुईवटा प्याकहरू उच्च गुणस्तर र नियमित गुणस्तर महिनामा एकपटक मात्र किन्न सक्नेछन् व्यापारी र थोक विक्रेतालाई खरिद गर्न म्यांमार राइस फेडरेशनका अनुसार खरिदकर्ताहरूले आफ्नो घर परिवार दर्ता र राष्ट्रिय दर्ता कार्डको प्रतिलिपि ल्याउनै पर्छ इरान र बहराइन आठ वर्षको कूटनीतिक स्थिरतापछि द्विपक्षीय राजनीतिक सम्बन्ध पुनः सुचारू गर्नका लागि वार्ता शुरू गर्न सहमत भएका छन् इरानका कार्यवाहक विदेश मन्त्री अली वगेरी कानी र बहराइनका विदेश मन्त्री अब्दुल लातिफ बिन रसिद अल जायनी बीच इरानको राजधानी तेहरानमा भएको भेटवार्तामा दुई देश बीचको ऐतिहासिक र भातृ सम्बन्ध धार्मिक र छिमेकी बन्धन साझा इतिहास र पारस्परिक हितका विषयमा छलफल भयो baik like, ko भेटमा दुवै पक्षले आ आफ्ना देशबीचको सम्बन्धलाई कसरी पुनः शुरू गर्ने भन्ने विषयमा दुई पक्षीय वार्ता शुरू गर्न आवश्यक संयन्त्र निर्माण गर्ने विषयमा सहमति जनाएका छन् एशिया कोअपरेशन डायलग एसीडी मन्त्रीस्तरीय बैठकको उन्नाइसौं बैठकमा भाग लिन इरानका कार्यवाहक विदेश मन्त्रीको निमन्त्रणामा बहरयनका मन्त्री तेहरान भ्रमणमा रहेकाले भेटवार्ता भएको हो सन् दुई हजार सोह्रमा साउदी अरेबियाले तेहरानसँग सम्बन्ध तोड्ने निर्णय गरेपछि बहरइनले इरानसँग कूटनीतिक सम्बन्ध तोडेको थियो यो कदम इरानमा साउदी कूटनीतिक नियोगहरूमा आक्रमणको प्रतिक्रियामा आएको हो जुन साउदी अरबले एक सिया धर्मगुरूलाई मृत्युदण्ड दिएपछि भएको थियो मार्च दुई हजार तेइसमा साउदी अरेबिया र इरानले चीनमा कूटनीतिक सम्बन्ध पुनस्थापित गर्न र आफ्नो दूतावास र मिशनहरू पुनः खोल्नका लागि एक महत्वपूर्ण सम्झौता गरेका छन् दुई देशले गत वर्षको अप्रेलमा औपचारिक रूपमा कूटनीतिक सम्बन्ध तत्काल प्रभावबाट गर्ने घोषणा गरेका थिए एसिया सहयोग सम्वादका सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको इरानमा भेटवार्ता भएको छ इरानको राजधानी तेहरानमा उन्नाइसौं एसियाली सहयोग सम्वाद एसीडी मन्त्रीस्तरीय बैठक सम्पन्न भएको हो बैठकमा एसियाली राष्ट्रका विदेश मन्त्री र प्रतिनिधिका साथै नौ अन्तर्राष्ट्रिय संस्थाका महासचिव सहित एकचालिस विदेशी प्रतिनिधि मण्डलको सहभागिता रहेको इरानको आईआरआईबी समाचार एजेन्सीले जनाएको छ बैठकलाई सन्देश दिँदै इरानका अन्तरिम राष्ट्रपति मोहम्मद मुखबरले बैठकको आयोजना एसियाली राष्ट्रहरूबीच थप ऐक्यबद्धतातर्फ अर्को पाइला हुने बताए उनले एसियाको विकासलाई अगाडि बढ़ाउन प्रभावकारी बहुपक्षीय संयन्त्रको प्रयोग र अन्तर समूह सम्बन्ध अभिवृद्धि गर्नु निकै महत्वपूर्ण रहेको र यसका विभिन्न रणनीतिक आयाम रहेकोमा जोड़ दिए इरानको विदेश नीतिमा एशियाली मुलुकको विशेष र उत्कृष्ट स्थान रहेको उल्लेख गर्दै विश्वका अन्य देशहरूसँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयासमा इरान ले एशियाली राष्ट्रहरूसँगको सम्बन्धलाई सदैव बलियो बनाउन ध्यान दिएको मुखबरले बताए